भाइ बहिनीहरू, स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। हामी क्युबेसिक प्रोग्रामको एक्जाम्पलहरू गर्ने क्रममा छौँ। यो भिडियोमा हामी युजरबाट कुनै पनि नम्बर इनपुट गर्छौँ र त्यो नम्बर अड हो कि इभन हो भनेर सिम्पल प्रोग्राम, सब प्रोसिडर र फङ्सन प्रोसिडरबाट गर्नेछौँ। पहिला म क्युबेसिक प्रोग्राम ओपन गर्छु। मैले क्युबेसिक प्रोग्राम यहाँ ओपन गरेको छु र हाम्रो क्वेसन छ। मैले क्वेसनलाई यहाँ कपी गरेँ, रेम स्टेटमेन्ट दिन्छु। यहाँ हेर्नुहोस् त, चेक वेदर अ नम्बर इज अड अर इभन, अड हो कि इभन हो भनेर हामीले फाइन्ड आउट गर्नेछौँ। र पहिला हामी बुझौँ कुन नम्बर अड हो र कुन नम्बर इभन हो भनेर। जस्तै 1, 3, 5, 7 सिरिजका नम्बरहरू के हुन्छ भन्दाखेरि अड नम्बरहरू हुन् र 2, 4, 6, 8 यो सिरिजको नम्बरहरू के हो त इभन नम्बरहरू हुन्। र अब कुनै पनि नम्बरलाई कुनै पनि नम्बरलाई यदि सपोज कुनै पनि नम्बरलाई, जस्तो मैले यहाँ 5 लेखेको छु, यो नम्बरलाई मोडले के निकाल्छ, रिमाइन्डर निकाल्छ। र यो नम्बरलाई 2 ले डिभाइड गर्दाखेरि यदि रिमाइन्डर कुनै पनि नम्बरलाई 0 आयो भने त्यो नम्बर के हुन्छ, यदि 1 आयो भने त्यो के हुन्छ भन्दाखेरि कुनै पनि नम्बरलाई, म यहाँ नम्बर लेख्छु है सजिलो हुन्छ, कुनै पनि नम्बरलाई मोडले डिभाइड गर्दाखेरि रिमाइन्डर 0 आयो भने त्यो नम्बर के हुन्छ, त्यो इनपुट गरेको नम्बर के हुन्छ, इभन हुन्छ। र 1 आइदियो भने त्यो रिमाइन्डर 1 आयो भने त्यो युजरबाट इनपुट गरेको नम्बर के हुन्छ भन्दाखेरि अड हुन्छ। यसरी हामी प्रोग्राममा गरेर हेर्नेछौँ। अब यसको लागि सबभन्दा पहिला हामीले सिएलएसबाट सुरु गरौँ। र पहिला म युजरबाट भ्यालु इनपुट गर्छु। इनपुट स्टेटमेन्ट, इनपुट इन्टर द, म इन्टर अ नम्बर, कुनै नम्बर एउटा नम्बर है, इन्टर अ नम्बर भनेर यहाँ लेख्छु। अब त्यो नम्बर कुनै नम्बर इफ त्यो नम्बर चाहिँ क्यान मोड 2 इज इक्वल टु 0, इफ देन स्टेटमेन्ट लाग्छ, इफ देन इल्स स्टेटमेन्ट, देन प्रिन्ट number is even, is print is odd, if close close end। अब यहाँ हेर्नुहोस् त, हामीले कुनै नम्बर युजरबाट इनपुट गर्यौँ, इन्टर अ नम्बर भनेको छ, इन्टर नम्बर। अब त्यो नम्बर, अब यहाँनिर हामीले इफ इल्स इनिफ कन्डिसन लगाएको छ। इफ देन इल्स इनिफ भन्ने चाहिँ यो चाहिँ स्टेटमेन्ट हो। अब यो स्टेटमेन्टले के गर्छ भन्दाखेरि कुनै यदि एउटा स्टेटमेन्ट फल्स भइदियो भने अर्को ट्रु हुन्छ, यदि त्यो ट्रु छ भने अर्को चाहिँ एक्जिक्युट गर्दैन। यो 2A कन्डिसन हो। यहाँनिर 2A कन्डिसन लाग्छ, इफ देन इल्स इनिफ कन्डिसन चाहिँ। अब यहाँनिर हामीले इनपुट गरेको नम्बर यदि 2 ले डिभाइड गर्दाखेरि, मोड गर्दाखेरि त्यो नम्बर 0 हुन्छ भने, यदि 0 आउँछ भने द्याट इज द इभन नम्बर, इल्स होइन भने के हुनेछ, अड हुनेछ। हामी यसलाई रन गर्नेछौँ। सपोज हेर्नुहोस् है त, यसलाई रन गरेर हेरौँ। इन्टर नम्बर भनेको छ, मैले कुनै नम्बर 6 इनपुट गरेँ, सरी ल, यहाँनिर कुनै नम्बर मैले 6 इनपुट गरेँ, द इभन नम्बर। अब फेरि म के गर्छु,
अर्डर इभन नम्बर यदि फेरि म यसलाई कुनै अर्ड आयो अब तपाईहरुले यहाँ बुझिहाल्नुभयो अर्डर इभन नम्बर अब यसलाई हामीले के पनि गर्न सकिन्छ भने यदि कुनै पनि नम्बर 0 भन्दा सानो छ भने त्यसलाई इनभ्यालिड नम्बर भनेर पनि यहाँनिर राख्न सकिन्छ त्यसको लागि गो टु स्टेटमेन्ट सपोज हामीले गो टु स्टेटमेन्ट युज गर्न सक्छौं यहाँनिर सपोज इफ कुनै पनि नम्बर के छ भन्दाखेरि लेस देन 0 छ 0 भन्दा सानोलाई चाहिँ के भन्ने भनेर चाहिँ कन्डिसन लगाउन सकिन्छ देन प्रिन्ट के भनेर राख्न सकिन्छ भने द नम्बर इज इनभ्यालिड नम्बर भनेर पनि राख्न सकिन्छ त्यसको लागि गो टु स्टेटमेन्ट गो टु भनेर यसरी मैले राखेको छु यसरी पनि गर्न सकिन्छ जस्तै फर एक्जाम्पल यहाँ हेर्नुस् त इन्टर नम्बर मैले -5 इनपुट गरेको छु इनभ्यालिड नम्बर भन्नु फेरि -1 गरे इनभ्यालिड नम्बर भन्नु अब फेरि म 5 गर्छु द नम्बर इज अड भनेको छु तपाईहरुले सिम्पल प्रोग्राम अड र इभनको सिम्पल प्रोग्राम यहाँनिर हेरिसक्नु भएको छ यसमा केही छैन त्यस्तो इन्टर नम्बर भनेको छ कुनै नम्बर इनपुट र यहाँ इफ देन कन्डिसन लाग्छ यो चाहिँ सिंगल स्टेटमेन्ट हो अब यहाँनिर तलतिर इफ देन इल्स इनिफ स्टेटमेन्ट लागेको छ त्यही गर्छ इनिफले क्लोज गरेको छ र इन प्रोग्राम इन भएको छ यसरी चाहिँ सिम्पल प्रोग्राम अर्डर इभनको गर्न सकिन्छ अब हामी यही प्रोग्रामलाई अर्डर इभन प्रोग्रामलाई चाहिँ सब प्रोसिडरमा गर्नेछौँ पहिला अब सब प्रोसिडरमा गर्नको लागि के गरिन्छ त भन्दाखेरि डिक्लेयर सब अब सब प्रोसिडर नेम राख्न सकिन्छ जस्तै म कुनै एउटा सब प्रोसिडर नेम राख्छु चेक सीएचई सीके भनेर नि राख्छु त्यसको लागि अब हामीले कतिवटा इनपुट गर्नुपर्ने छ जस्तो इन्टर नम्बर भनेर कुनै एउटा नम्बर इनपुट गर्ने छ त्यसको लागि प्यारामिटर एउटा फिक्स गर्ने यसले कल गर्नको लागि हेल्प गर्छ अब यहाँनिर सीएलएस क्लियर द स्क्रिन इनपुट अब म यहाँनिर युजरबाट भ्यालु इनपुट गर्नको लागि नम्बर इनपुट गर्नको लागि इन्टर अ नम्बर भनेर लेख्छु हामीले पहिला के गर्यौं डिक्लेयर गर्यौं माथि हेर्नुस् त डिक्लेयर सब प्रोसिडर नेम गरेर प्यारामिटर पास गर्यौं र हामीले डिक्लेयर गरौँ र अहिले हामी इनपुट गर्दैछौं अब इनपुट गरिसकेपछि अब सब प्रोसिडरमा बाट अब हामीले कल यसलाई कुनै पनि सब प्रोसिडर कल गराउनु पर्ने हुन्छ अब कल गराउनको लागि CALL कल स्टेटमेन्ट लेख्छु र यहाँनिर सब प्रोसिडर नेम चेक भन्ने सब प्रोसिडर नेम यहाँनिर आर्गुमेन्ट मैले गरे कल गराउनको लागि अब हाम्रो यहाँनिर मेन मोडुल इन भएको छ हेर्नुस् है त मेन मोडुलमा हामीले डिक्लेयर गर्यौं अनि भ्यालु इनपुट गर्यौं र त्यसलाई कल गर्यौं सब प्रोसिडरलाई कल गरेका छौं यति हामीले मेन मोडुलमा गरौँ अब हामी सब मोडुलमा जानका लागि फेरि म न्यू सब गर्छु र यहाँनिर सब प्रोसिडर नेम के छ चेक र प्यारामिटर के छ यान लाउँछु अहिले हामी कहाँ छौं सब प्रोसिडर डिफाइन गरिरहेको छौं सब प्रोसिडर अब त्यसको लागि सब प्रोसिडर अब मेन बडी त हाम्रो सबै सब प्रोसिडरमा हुन्छ अब त्यसको लागि हामीले अघि देखे जस्तै इफ कुनै पनि नम्बर छ भने मोड 2 त्यो नम्बरलाई 2 ले डिभाइड गर्दाखेरि यदि रिमाइन्डर 0 आउँछ भने के हुनेछ त भन्दाखेरि प्रिन्ट इभन हुन्छ इल्स यदि 0 आउँदैन भने 1 आउँछ भने त्यो नम्बर के हुन्छ अड हुन्छ हो अब त्यसो भए इन
इफ गरेर प्रोग्राम इफ देन इफ चाहिँ क्लोज गर्छौँ र सब फोल्डर क्लोज भएको छ। पहिला म यो प्रोग्रामलाई रन गर्छु है त। रन गरेर इन्टर नम्बर भनौँ। अब कुनै नम्बर इन्टर गर्नका लागि सपोज हामीले मैले 4 इनपुट गरेँ त नम्बर इक्वल भनौँ। फेरि म यसलाई के गर्छु 9 इनपुट गरेँ अड भनौँ। अब यहाँ हेर्नुहोस् ल, यहाँनिर हामीले के गर्यौँ सब प्रोसिडर भन्दाखेरि पहिला डिक्लेयर गरेको छौँ, अनि यहाँबाट कल गरेको छौँ, अनि सब मोडुलमा गएर यहाँनिर डिफाइन गरेका छौँ। अब डिफाइन गर्दाखेरि चाहिँ यहाँनिर डिफाइन भयो। डिफाइन भइसकेपछि यहाँ एक्जिक्युट भयो। एक्जिक्युट भइसकेपछि इन सब क्लोज भएर इन सब क्लोज भएको छ। अनि फेरि यसको कन्ट्रोल कहाँ गएको छ भन्दाखेरि मेन मोडुलमै गएको छ। हेर्नुहोस् ल, यहाँबाट इनपुट गऱ्यौँ। अब कलले सब प्रोसिडर कल गर्छ र आर्गुमेन्ट यो आर्गुमेन्ट हो। यहाँ यो चेक सब प्रोसिडर नेम र यो आर्गुमेन्टले भ्यालु पास गर्छ केमा सब प्रोसिडरमा। यहाँ भ्यालुहरू पास गर्छ इनपुट गरेको भ्यालु, र यहाँनिर के हुन्छ एक्जिक्युट हुन्छ इफ त्यो नम्बर चाहिँ इनपुट गरेको नम्बर मोड 2 इक्वल टु 0। अब त्यो डिभाइड गर्दाखेरि कुनै रिमाइन्डर चाहिँ 0 आयो भने इभन हुन्छ, नभए त्यसलाई त्यो नम्बर के हुन्छ भन्दाखेरि अड हुन्छ। यहाँ आइसकेपछि के भयो सब प्रोसिडर इन भयो। फेरि यसको कन्ट्रोल फेरि कहाँ गएको छ यहाँ गएर यसको नेक्स्ट लाइनमा गएर इन हुन्छ। यसरी सब प्रोसिडरबाट गर्न सकिन्छ। अब फेरि यसलाई फेरि यदि कुनै पनि नम्बर 0 भन्दा इनपुट गरेको नम्बर 0 भन्दा सानो छ भने इनभ्यालिड पनि बनाउन सकिन्छ। अघि गरे जस्तै सपोज मैले यहाँनिर गो टु स्टेटमेन्ट लगाउँछु। अब यहाँनिर इफ नम्बर कुनै पनि नम्बर लेस देन इक्वल टु 0 भन्दा सानो छ भने के त्यो नम्बरलाई के गर्ने भन्दाखेरि देन प्रिन्ट इनभ्यालिड नम्बर भनेर म दिन्छु र त्यसलाई गो टु स्टेटमेन्ट दिएर गरेँ भने फेरि रिपिट हुन्छ। अब हेर्नुहोस् ल, यसलाई म फेरि रन गरेर देखाउँछु। त्यसको लागि इन्टर नम्बर भनौँ -2 गरेँ इनभ्यालिड नम्बर भनौँ। फेरि -3 गरेँ इनभ्यालिड नम्बर भनौँ। फेरि मैले 6 गरेँ द नम्बर इज इभन भनौँ। यसरी चाहिँ सब प्रोसिडरबाट हामीले अड हो कि इभन हो भनेर गर्न सक्छौँ। अब यही प्रोग्रामलाई हामी फङ्सन प्रोसिडरबाट गरेर हेरौँ। अब फङ्सन प्रोसिडरबाट गर्नका लागि हामीले फङ्सन प्रोसिडर डिक्लेयर गर्नु पर्यो। त्यसको लागि डिक्लेयर फङ्सन। अब फङ्सन नेम के राख्ने त भन्दा मैले चेक नै राखेँ। अब यहाँ हेर्नुहोस् ल, मैले चेक राखेँ। अब हामीले अहिले अड हो कि इभन हो भनेर भ्यालु रिटर्न गर्नुपर्ने हुन्छ। अघि हामीले सब प्रोसिडरमा त भ्यालु रिटर्न गरिउँ न, र त्यहाँनिर हामीले यहाँनिर कुनै पनि टाइप राख्यौँ न, फङ्सन टाइप यहाँनिर फङ्सन नेम टाइप राख्यौँ न। अब डाटा टाइप राख्यौँ न, नराखेपछि त्यहाँ सब प्रोसिडरमा राख्यौँ न। अब तर यो फङ्सन प्रोसिडरमा चाहिँ भ्यालु रिटर्न गर्नुपर्ने हुन्छ। अब त्यो भ्यालु केमा क्यारेक्टरमा हुन्छ अड हो कि इभन हो भनेर हामीले त्यो भ्यालु क्यारेक्टरमा हुन्छ, स्ट्रिङमा हुन्छ। त्यस कारणले यसको टाइप भनेको स्ट्रिङ राखौँ र इनपुट प्यारामिटर पास कतिवटा एउटा हामीले इनपुट एउटा गर्नुपर्ने हुन्छ। भ्यारिएबल इनपुटको लागि भ्यारिएबल एउटा छ। त्यस कारणले हामीले प्यारामिटर पास यहाँ गऱ्यौँ। CLS क्लियर द स्क्रिन इनपुट इन्टर अ नम्बरै गर्छु, एउटा नम्बर हो इन्टर अ नम्बर यहाँ गरेँ। अब सब प्रोसिडरमा हामीले कल भनेर फङ्सन कल गरे सब प्रोसिडर कल गरेको थियौँ। अब यहाँनिर हामीले फङ्सन प्रोसिडर कल गर्नुपर्ने हुन्छ। त्यसका लागि फङ्सन प्रोसिडर कल गर्नको लागि हामीले एक्सप्रेसन बनाउनु पर्ने हुन्छ। यहाँनिर कल स्टेटमेन्ट युज हुँदैन। त्यस कारणले एक्सप्रेसन बनाउनको लागि कल स्टेटमेन्ट कल गर्नको लागि फङ्सन प्रोसिडर कल गर्नको लागि एक्सप्रेसन म यहाँ पहिला भ्यारिएबल दिन्छु। पहिला हामीले के गर्ने भन्दाखेरि भ्यारिएबल राख्ने, यहाँनिर कुनै पनि भ्यारिएबल राख्दा हुन्छ इजिकल टु। अब सेम यहाँ हेर्नुहोस् त माथि के छ चेक भनेर यो फङ्सन नेम छ। यो फङ्सन नेम लेख्ने, अनि फेरि
आर्गुमेन्ट पास गर्ने यहाँबाट। अब तलबाट भ्यालु रिटर्न भएर यहाँ आउँछ। यहाँ आइसकेपछि त्यो भ्यालु यहाँ स्टोर हुन्छ। अब ए स्ट्रिङमा स्टोर हुन्छ। अब ए स्ट्रिङलाई प्रिन्ट गर्नु पर्यो नि त। प्रिन्ट भनेर म फेरि ए डलर लेख्छु। अब त्यसपछि मेन मोडुल इन गर्छु यहाँनिर। अब मेन मोडुल इन भइसकेपछि अब फेरि हामी सब मोडुलमा जान्छौँ। सब न्यू फङ्सन भनेर सब मोडुल बनाउँछौँ। त्यसको लागि हाम्रो फङ्सन नेम के छ? चेक डलर भन्ने छ। अब चेक डलरमा यान भनेको प्यारामिटर हो। यसरी फङ्सन नेम भन्छ। हेर्नुहोस् त माथि मेन मोडुल र तल सब मोडुल छ। अब अघि हामीले गरे जस्तै सेम हो। यहाँनिर पनि हामीले यहाँनिर फङ्सन प्रोसिडर डिफाइन गर्नुपर्ने हुन्छ। यो फङ्सन प्रोसिडर डिफाइन गर्दाखेरि मेन पार्ट हो, यो मेन बडी हो। इफ कुनै पनि नम्बर छ भने मोड 2 = 0 देन के हुनेछ भन्दाखेरि अब म यहाँ फेरि भ्यारिएबल कुनै एउटा भ्यारिएबल क्रिएट गरेर स्ट्रिङ कुनै एउटा भ्यारिएबल राख्छु = द इज इभन भनेर यहाँ राख्छु र इल्स होइन भने के हुनेछ? सी स्ट्रिङ = द नम्बर इज अड हुनेछ। र इफलाई म इन इफ भनेर क्लोज गर्छु। अब यो भनेको फङ्सन नेम हो। फङ्सन नेम र यहाँनिर यो सी डलर यो पनि सी डलर भनेको भ्यारिएबल हो। अब भ्यालु रिटर्न गर्नु पर्यो। अब फङ्सन नेम बराबर भ्यालु रिटर्न हुन्छ। अब यहाँनिर फङ्सन नेम भनेकै भ्यारिएबल हो है भनेर भ्यालु रिटर्न गर्नको लागि CHECK चेक स्ट्रिङ = यहाँनिर सी डलर भनेर दिन्छु। अब यति गरेपछि के हुन्छ भन्दाखेरि यो फङ्सन नेम = भ्यारिएबल हो भनेर यहाँनिर भ्यालु रिटर्न हुन्छ। यहाँदेखि मेन मोडुलमा यसको भ्यालु रिटर्न भएर जान्छ र यहाँनिर स्टोर हुन्छ अनि प्रिन्ट हुन्छ। अब फेरि म यसलाई एकचोटि रन गर्छु अनि फेरि डिटेलमा बुझ्नेछौँ। यो प्रोग्रामलाई रन गरेछु। हेर्नुहोस् ल, पहिला म यसलाई के गर्छु भने 7 इनपुट गरेँ, अड भयो। फेरि म 8 इनपुट गर्छु, इभन भयो। अब हेर्नुहोस् ल, पहिला बुझौँ। यहाँनिर हामीले यो प्रोग्राममा के गरेयौँ भन्दाखेरि फङ्सन प्रोसिडर गर्दाखेरि हामीलाई थाहा नै छ 3टा काम गर्नुपर्ने हुन्छ। पहिला हामीले फङ्सन डिक्लेयर गर्नु पर्यो, अनि फङ्सनलाई कल गर्नु पर्यो र तल गएर फङ्सन डिफाइन गर्नु पर्यो। यति काम गर्नुपर्ने हुन्छ। यो भनेको मेन मोडुल, यो भनेको सब मोडुल। अब पहिला हामीले डिक्लेयर फङ्सन भनेर फङ्सन डिक्लेयर गऱ्यौँ अनि फङ्सन नेम राखेका छौँ। यो चाहिँ हामीले टाइपमा चाहिँ स्ट्रिङ टाइप राखेका छौँ, किनभने हामीले भ्यालु रिटर्न स्ट्रिङमा गर्ने भएको कारणले। अनि प्यारामिटर पास गऱ्यौँ, इन्टर नम्बर कुनै नम्बर युजरबाट इनपुट गर्नका लागि यहाँ भनेर राखेको छ। अब फङ्सन प्रोसिडर कल गर्नका लागि कुनै एउटा भ्यारिएबल र फङ्सन नेम र यहाँ आर्गुमेन्टको भ्यालु कहाँ पास हुन्छ भन्दाखेरि सब फङ्सनमा यहाँनिर पास हुन्छ। र यो सब मोडुलमा गएर हेर्नुहोस् त, अरू त सेम नै राखेको छ। यहाँनिर इफ कुनै पनि नम्बरलाई केले 2 ले डिभाइड गर्दाखेरि त्यो नम्बर आउटपुट 0 आयो, त्यो रिमाइन्डर 0 आयो भने त्यो इभन हुन्छ। केमा राखेको छ भन्दाखेरि यहाँनिर कुनै एउटा भ्यारिएबलमा राखेको छ। एल्स अथवा भएन भने त्यो नम्बर के हुन्छ? अड हुन्छ भनेर एउटा भ्यारिएबल राखेको छ। अब फङ्सन नेम = सी डलर, यो चाहिँ भ्यालु रिटर्न गर्नको लागि हो। यो बराबर यो हो भनेको र हाम्रो इन फङ्सन क्लोज भन्छ। अब भइसकेपछि अघि यहाँदेखि कन्ट्रोल सब मोडुलमा आएको थियो भने अब फेरि यसको भ्यालु रिटर्न भएर फेरि कहाँ जान्छ भन्दाखेरि यहाँनिर यो एक्सप्रेसनमा जान्छ, यो कल गरे ठाउँमा जान्छ। यो कल फङ्सन प्रोसिडर कल गरे ठाउँमा जान्छ र यहाँनिर यसको भ्यालु फेरि केमा स्टोर हुन्छ भन्दाखेरि ए डलरमा स्टोर हुन्छ। अब यसलाई त प्रिन्ट गर्नु पर्यो डिस्प्लेका लागि, अनि यहाँ आएर प्रिन्ट हुन्छ अनि प्रोग्राम इन हुन्छ। यसरी हामी फङ्सन प्रोसिडरबाट गर्न सक्छौँ। अब अघि हामीले गरे जस्तै त्यसलाई गो टु स्टेटमेन्ट पनि लाउन सकिन्छ। हेर्नुहोस् त, मैले यसलाई 50 दिएँ
अब यहाँनिर यदि कुनै पनि नम्बर इफ कुनै पनि नम्बर 0 भन्दा सानो छ भने त्यसलाई के भन्ने भनेर हामीले इफ त्यो नम्बर चाहिँ लेस देन इक्वल टु 0 छ भने देन अब त्यो नम्बरलाई के भन्न सकिन्छ भन्ने इन्भ्यालिड नम्बर भनेर भन्न सकिन्छ। त्यसको लागि गो टु स्टेटमेन्ट गरेर मैले 15 लेखेको छु। यसरी कुनै पनि नम्बर 0 भन्दा सानो छ भने लेस देन इक्वल टु 0 छ भने त्यो इन्भ्यालिड नम्बर भनेर यसरी हामीले कन्डिसन पनि दिन सक्छौँ। यसरी आउटपुट हेरौँ, मैले -6 गरेँ इन्भ्यालिड नम्बर, फेरि -5 गरेँ इन्भ्यालिड नम्बर, 0 गरेँ त्यसलाई पनि इन्भ्यालिड नम्बर भनेको छ। 0 लाई किनभने हामीले अड पनि मानेको छैनौँ, अब इभन पनि मानेको छैन। अब यसलाई म 17 गर्छु अड भनेर भनेको छ। यसरी चाहिँ हामीले फङ्सन प्रोसिडरबाट गर्न सक्छौँ। र यो भिडियोमा हामीले सिम्पल अड र इभन, अड हो कि इभन हो भनेर, कुनै पनि इनपुट गरेको नम्बर अड हो कि इभन हो भनेर सिम्पल प्रोग्राममा सब प्रोसिडर र फङ्सन प्रोसिडरमा गरिसकेका छौँ। र तपाईहरू नेपाल अनलाइन स्कुल भिजिट गर्दै गर्नुहोला र यहाँ आफूले चाहेको र आफूलाई कन्फ्युजन लागेको भिडियोहरू हेर्नु। यहाँनिर धेरैभन्दा धेरै मोर देन 5000 भिडियोहरू टपिक वाइज राखेका छन्। तपाईहरूलाई केही कुरा कन्फ्युजन भयो भने नेपाल अनलाइन स्कुल एक्सेस गरेर हेर्न सक्नुहुनेछ। र आजका लागि यो भिडियोमा यति नै।